अन्तत चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ साथै गायिका निर्जला गुरुङले विवाहको मिति घोषणा गरेका छन् गीते गीतमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले विवाहको मिति घोषणा गरेपछि सम्पूर्ण चिज र निर्जलाको विवाह भएको देख्न चाहने दर्शक श्रोताहरू उत्साहित बनेका छन् कमेन्टमा पनि उनीहरूले वैवाहिक जीवनको शुभकामना दिइरहेका छन् पछिल्लो समय गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई विवाह बन्धनमा बाँधिएको देख्न चाहने थुप्रै दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि चिज र निर्जलालाई विवाह बन्धनमा बाँधिनका लागि पटक पटक सुझाव दिइरहनु भएको छ भने चिज र निर्जलाले पनि फ्यानहरूको अनुसार नै गीत मार्फत आफ्नो भावना साटासाट गरिरहेका छन् गीतै गीतमा चिज र निर्जलाले माया प्रेम साटिरहेका छन् भने उनीहरूको यथार्थता पनि यसै गीत मार्फत प्रस्तुत गरिरहेका छन् गायक चिज गुरुङ र निर्जला गुरुङले भर्खरै मात्र निर्जला रोजीघर अफिसियल युट्युब च्यानलमा गाएको एउटा दोहोरीलाई हेर्ने हो भने यस्तै अनुमान गर्न सकिन्छ गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ चुर्लोमा प्रेममा डुब्दै यस्तो मार्मिक दोहोरी गाएका छन् यो सुन्नुहोस् ए छटपटिन्छु निद निद लाउन लाउन राति राति के चाहिँ सिरानीले तिम्रै यादले ए होइन मनी नराम्रो खाले त नराम्रो खाले त पुरै लैजा भन्या हुन वाले त फुलको छायाले हिजो मात्र चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ साथै गायिका निर्जला गुरुङले निर्जला रोधी घर अफिसियल युट्युब च्यानलमा गाएको लोक दोहोरी हो यो, यो दोहोरीलाई हामीले भिडियो बनाउँदाको बखतसम्म बाह्र घन्टामा सडतिस हजार पटक युट्युबमा हेरिएको छ चिज गुरुङसँग नयाँ लाइभ दोहोरी गाएर सार्वजनिक गरेसँगै गायिका निर्जला गुरुङले सामाजिक सञ्जाल मार्फत फ्यानहरूलाई यसरी आह्वान पनि गरेकी छन् निर्जला गुरुङले लेखेकी छन् नमस्कार मलाई मेरो प्रगति र उन्नति हुने मेरा सम्पूर्ण दर्शक दीर्घा तथा श्रोतागढहरूमा हजुरहरू सबै सबैमा हार्दिक नमन गर्न चाहन्छु मेरो आफ्नै युट्युब च्यानल निर्जला रोधी घरले फेरि अर्को कोसीले लिएर आएको छ हामीले फेरि आज फरक ढङ्गबाट गाएका छौँ हजुरहरूलाई के कस्तो लाग्छ कृपया सुझाव सल्लाह दिनुहोला है र साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र मलाई जापानबाट आफ्नो दुःख नभनी मेरो लागि सहयोग गरिदिनु भएकोमा आदरणीय दाई हिमाल भट्टराई र भाउजू गीता भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कृपया हामी कलाकारहरूलाई हौसला दिन नभुल्नुहोला है धन्यवाद साथै आशीमाला निर्जला गुरुङ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिनुका साथै सधैँभरि यसरी नै माया गरिदिन अनुरोध गरेकी छन् पछिल्लो समय गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरीहरूलाई दर्शक श्रोताहरूले अत्याधिक मात्रामा रुचाउनु भएको छ भने गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको विवाहको बारेमा पनि फ्यानहरूले आवाज उठाइराख्नु भएको छ चिज र निर्जलाले माया प्रेममा डुबेर गाएको यो दोहोरी हेर्न चाहनुहुन्छ भने निर्जला रोधी घर अफिसियल युट्युब च्यानलमा जानुहोला जसको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु र तपाईँहरू सिधै युट्युबमा गएर निर्जला रोधी घर सर्च गर्न पनि सक्नुहुन्छ आजको भिडियोबाट विदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद